अनि टेबल अनि यो अर्को जनाको लागि यो बेड अनि हेलो गाइस वेलकम बैक टू माय चैनल सो यो मेरो चाहिँ थर्ड भिडियो हो कसरी स्टार्ट गर्ने हो के सबसे गाह्रो तर यो भिडियोमा चाहिँ मैले रुम टुर होइन रुम टुर भन्दा पनि रुमलाई पेन्ट गरेको भिडियो हो तर रुम टुर पनि हो किनभनेदेखि अब नयाँ ब्याच आउन लाग्छ नि त अनि हाम्रो बेलामा चाहिँ यस्तै भएको थियो नयाँ ब्याच आउँदाखेरि चाहिँ अब हामीलाई सुरु सुरुमा आउँदाखेरि चाहिँ अब कस्तो होला रुम के होला केही थाहा थिएन नि त युट्युबमा खोल्दाखेरि अब बिपीको त्यो एउटा प्रसन्न दाईको भिडियो मात्र थियो अनि त्यो एउटा भिडियोले त्यस्तो चित्तै बुझेको थिएन क्या त्यही भएर मैले चाहिँ यो भिडियो बनाएर राखौँ अब आउने भाइ बहिनीहरूलाई पनि हेल्प होस् भनेर बनाएर चाहिँ राखेको हो अनि हामीले चाहिँ हाम्रो सुरुमा आउँदाखेरि रुम चाहिँ यस्तो थिएन यहाँ आएपछि रुम चाहिँ पेन्ट गर्न मिल्छ त्यही भएर अनि यो चाहिँ हामी एक्साइटेड हाइपर एक्साइटेड भएर सफै नगरिकन पेन्ट गर्न थालेको थियौँ अनि पछि गर्दा त त्यहाँबाट कलर निस्क्यो क्या अनि त्यही भएर फेरि सफा गऱ्यौँ धोयौँ अनि त्यसपछि बल्ल फेरि पेन्ट गर्न थाल्यौँ अनि यो सफा गरेपछि कस्तो धेरै फोहोर थियो क्या अनि सफा गऱ्यौँ अनि पहिला पेन्ट गर्नुभन्दाखेरि सबैतिरको सफा गरौँ सबै कलर गरेको सफा गरौँ भनेर सफा गर्न थाल्यौँ अनि सफा गऱ्यौँ अनि यो चाहिँ आफैले आएको होइन यो फुल त सबसे हेर्दै रिस उठ्दो यो जसले बनाएको होला नि यो फुल उहाँले यो भिडियो हेरौँ क्या लाइक कसरी मेटिरहेछौँ हामी सबसे रिस उठ्दो हो लाइक के गरेन म सेनिटाइजर लाएर होस् कि साबुन पानीले घसी घसी सफा गरेको तै पनि गएन अनि फेरि आफैले पेन्ट गरिरहेछौँ यसो ट्राई गरिदिउँ भनेर भयो हो मान्छे बोलाएर नि पेन्ट गर्दा त हुन्थ्यो तर आफैले गरेको युट्युबमा पहिला एकछिन हेऱ्यौँ ट्युटोरियल अनि त्यसपछि पेन्ट गर्न लगाएको मैले धेरै पेन्ट त गरिनँ मेरो रूपाले हो सबसे धेरै मिहिनेत गरेँ म त यत्तिकै उठेर गरेँ जस्तो मात्र गरेँ अलिअलि हेल्प गरेँ रूपालाई मेरो रूपा हो कि सबसे मेहनती भनेको रमाइलो भएको थियो फर्स्ट एक्सपिरियन्स होइन पेन्ट गरेर अब यो रुममा बस्दा पनि क्या मजा लाग्छ पेन्ट गरिसकेपछि पहिला त हेर्दै डिमोटिभेटेड हुन्थ्यो क्या यो रुम हेरेर अनि अलिअलि एक्जाम अगाडि चाहिँ बाहिर गएर यो किनेर लिएर आएको थियौँ अनि त्यसपछि पेन्ट गऱ्यौँ अनि अनि पेन्ट गरिसकेपछि चाहिँ फ्रेस भयौँ अनि त्यसपछि यो म हो यो मेरो रूपा हो दिनभरि काम गरेर थाकेपछि फोन चलाएर रिल्याक्स हुँदैछ अनि त्यसपछि एकछिन पछि खाजा खाने टाइम भयो अनि हामी खाजा खान गयौँ खाजा खान आज खाजामा के छ भनेर सोचिरहेको थियौँ अनि मेसमा गयौँ अनि त्यसपछि त्यहाँ यो हाम्रो मेस हो अगाडिको अनि मोमो रहेछ क्या मोमो भनेपछि हामी हुरुक्कै अनि मोमो खायौँ रुमबाट भित्र पसेपछि चाहिँ यो सबसे अगाडि चाहिँ यो हाम्रो दराज हो यहाँ चाहिँ दराज भन्यो भने यस्तो छ यस्तो यति ठुलो ठुलो दराज छ अनि यो दुइटा हामी अहिले त दुईजना रुममेट बस्छ नि त यो नि यो चाहिँ मेरो रुममेटको भयो अनि यो चाहिँ मेरो हो अनि त्यसपछि चाहिँ यो दराज चाहिँ यसरी छ अनि त्यसपछि एकजनाको रुम चाहिँ यता हुन्छ यो बेड अनि ऱ्याक अनि टेबल अनि यो अर्कोजनाको लागि यो ब्याड अनि यो ऱ्याक टेबल अनि त्यसपछि यतापट्टि यो दरा यो ढोका खोलेर अनि यो बालकोनीमा त लाइक सबैको रुममा बालकोनी हुन्छ यो भ्यू चाहिँ यस्तो देखिन्छ यहाँबाट